हाम्रो पार्टी मिरिकको तर्फबाट सम्पूर्ण गोर्खे अभिवादन र आज विश्व पर्यावरण दिवस 2023 को दिन हाम्रो पार्टी मिरिकले एउटा सिम्बोलिक तरिकाले पर्यावरण दिवस मनाइरहेको छ र यहाँनिर हामीले के गर्यौँ भने यो वर्षको दिनलाई जसरी विश्वभरि प्लास्टिकको प्रयोगमाथि रोक लगाउनको निम्ति हामीले सर्वप्रथम हामीले यस प्रकारले हाम्रो आफ्नै गाउँमा बनेको डोकोलाई एउटा सिम्बोलिक डस्टबिनको रूपमा निर्माण गरेर जग्गा जग्गामा हामीले बाँड्ने अनि जग्गा जग्गामा राख्ने पनि यो एउटा पहल गरेको छ। यो हाम्रो पहिलो आजको कार्यक्रमको पहिलो अंश हो र दोस्रो अंशमा चाहिँ हामीले मिरिक नगरपालिका कार्यकारी अधिकारीलाई एउटा पत्र एउटा डाइरेक्ट डेपुटेसन हामीले राखेका छौँ तिनवटा बुन्दामा विशेष गरेर यो चाहिँ डम्पिङसित सम्बन्धित हो र मिरिकको डम्पिङ ग्राउन्डको निम्ति विगतमा ठुलो राशि आवन्टित भएको हो र एउटा हाइटेक डम्पिङ सेन्टर डम्पिङ साइट बनिने जुन एउटा प्रकल्प थियो त्यो प्रकल्प कहाँ हरायो र आज जति पनि यहाँनिर मैला फोहोर सहरको फोहोर छ त्यो चाहिँ सिधै लगेर सिस्ने डम्पिङमा फ्याँक्ने काम भएको छ र त्यहाँनिर चाहिँ के भन्न चाहन्छौँ भने हामीले चिया श्रमिकहरूबाट गुनासो पायौँ, हामी सिस्ने गाउँवासीबाट गुनासो पायौँ, त्यो बाटो ओहोरदोहोर गर्ने हरेक मानिसहरू साथै हाम्रो त्यहाँ पवित्र धर्मस्थल भवन डाँडा पनि सबै शिव धाम माधवकार त्यहाँनिर छ है र माधवकारमा जानेहरू पनि हामीलाई यस प्रकारले गुनासो पोकेपछि चिया श्रमिकदेखि ल्याएर धार्मिक श्रद्धालुहरू सबैले हामीलाई गुनासो पोकेपछि त्यहाँको जुन डम्पिङको व्यवस्थापन एकदमै ठिक छैन, यहाँ बाटोमा देखाउनु मात्रै सुक्खा र गिलो हिन्दीमा लेखेको छ सुक्खा कचडा र गिलो कचडा भनेर लेखेको छ, बाटोमा वर्ल्डलाई देखाउनुको लागि संसारलाई देखाउनुको निम्ति सुक्खा र गिलोलाई अलग अलग तरिकाले सङ्ग्रह गरेको देखाउँछ तर त्यहाँ लगेर चाहिँ डाइरेक्ट डम्प गर्दाखेरि चाहिँ जतिवटा खाने पानी प्रकारले डम्पिङ मिरिकको मिरिक सहरको फोहोरले चाहिँ यहाँनिरको सिस्नेवासीको खानेपानीको मुहान त्यहाँनिर चिया श्रमिकहरू त्यहाँनिर मेलोमा लाग्दाखेरि जुन प्रब्लम्सहरू आउँछ है त्यो साथै धार्मिक श्रद्धालुहरू हाम्रो विद्यार्थीहरू त्यो बाटो हिँड्दाखेरि त्यहाँनिर विभिन्न समस्या छ र यस कारण हामी चाहन्छौँ कि यहाँ मात्रै आएर धुलो हाल्ने काम नहोस्, त्यहाँनिर होस् अथवा कहाँनिर आवन्टित भएको छ त्यसलाई ठिक तरिकाले आधुनिक ढाँचाको जुन प्रकारले बनेको पर्ने डम्पिङ साइट चाहिँ एकदमै राम्रोसँगले बनाएर यहाँको फोहोरलाई व्यवस्थापन गरेकोपर्छ भन्ने हाम्रो यो एउटा डिरेक्ट डेपुटेसन आजको र आज हामीले दुई चरणमा राखेको छौँ। एउटामा हामीले सिम्बोलिक हामीले यस प्रकारको प्लास्टिकलाई प्रयोग नगरौँ भनेर हामीले आफ्नो प्रकारले एउटा डोकोलाई एउटा सिम्बोलिक डस्टबिनको रूपमा दिएका छौँ र अर्को हाम्रो पार्टीको तर्फबाट विभिन्न प्रकारले जस्तो हाम्रो मिरिक राम्रो मिरिक हाम्रो सुन्दर मिरिक हाम्रो स्वच्छ मिरिक प्लास्टिकको प्रयोग नगरौँ विश्वलाई बचाउँ भन्ने यो प्रकारको धेरैवटा मेसेजहरू लिएर हामीले प्ले कार्डहरू पनि तयार गरेको छौँ र यसलाई हामीले विभिन्न ठाउँमा लगाउँछौँ।